لا فاينالي داش معنا اوكي اتي بلا ايه لا امي اتي بلا يو سينا دربار بيتر امي سي شكي كاسو سبب بدنا غاڑی سے شریک سنسکرتی پرجتن تتھا ناگری اڈیان منتری سودن کی راتی وہاں لے بیٹھنے وہاں کو दिदी को पनि निकै राम्रो जमर जमरको रहेको छ ल फाइनली दस मानव सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मा यति बेला हामी प्रवेश गरिसकेका छौँ. अगाडि मेरो साथ छिरिसक्नु भएको छ. ल दर्शनमा फाइनली यति बेला माननीय मन्त्री सुदन किराँत उहाँलाई भेट्यो अरे यति बेला मेयर साहबहरू. त्यो मिटिङ सकिसकेको छ, उहाँहरूको भेटघाट मिटिङ भनौँ न त्यो सकिसकेको अवस्था छ. र यति बेला भने चाहिँ माननीय मन्त्री सुदन किराँती मिटिङमा निक्लिन आँटिराख्नु भएको छ. हामीले यति बेला यो सामूहिक तस्विर लिएका छौँ. मेरो क्यामेरामा कैद गर्न नसके पनि मेरो साथले खिच्नु भएको छ. त्यति बेला सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबारभित्र यति बेला हामी छौँ. यति बेला सानो तस्विर खिचिराख्नु भएको छ. यति बेला समाजसेवी मेरो सेवक दिदी मेरा साहब अनि मन्त्रीज्यू बिचमा फोटो खिचिराख्नु भएको छ. सामूहिक तस्विर यहाँ हामी देख्न सक्छौँ. यो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट यति बेला हामी निस्किसकेका छौँ. आफ्नै लाग्यो अरे फोटो दशमाना पुला मेयर साहबसँग उहाँका समर्थकहरू भनौँ समर्थकहरू यति बेला एकैछिन खड्गबहादुर हुन्छ कमेडियन
त्यसबेला उहाँ पनि मेरो साथसँग फोटो खिचिराख्नु भएको मेरोमा पनि खिचिदिनुस् हौ उहाँसँगको वाओ यो खबर पुजन माननीय सुदन किराती ज्यूलाई यति बेला भेटेर हामीहरूसँग बाहिरिँदै हुनुहुन्छ यति बेला यो मन्त्रालयबाट हाम्रा यहाँ दसैँ मानव फेरि बेला हामी निस्किँदैछौँ र पहिलोचोटि दसैँ यो सिंह दरबारमा छिर्ने हो यति बेला मलाई मौका मिलेको छ साँच्चै यति बेला भाग्यमानी महसुस गरिराखेको छु आज त्यो पनि चर्चित धरानको महानगरपालिकाको नगर प्रमुख मिरहक साम्पाङसँगै आएर चाहिँ यो सिंहदरबारमा पस्ने छिर्ने एउटा मौका साँच्चै नै मिलेको छ। यति बेला हामी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा माननीय सुदन किराती ज्यूलाई यति बेला भेटेर हामी बाहिर छौँ। उहाँलाई जहाँ जानुहुन्छ उहाँका शुभचिन्तकहरू उहाँको त्यो एउटा हुन्छ नि चर्चा परिचर्चा एक किसिमको छ सायद त्यो देखेर सायद उहाँसँग फोटो खिच्ने हुन्छ नि हामी त्यो माहौलहरू देखिरहेका छौँ यो नै रहेको छ यो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय चाहिँ यो नै रहेको छ। त्यसै गरी कृषि तथा पर्यटन रहेछ अगाडिपट्टिको र यो भनेको सङ्घीय सांसद सचिवालय रहेछ यो तपाईँले देख्न सक्नुहुन्छ। ल उहाँ पनि दौडेर आउँदै हुनुहुन्छ उहाँ पनि निकै नै हापी तापी गर्दै दौडेर आइराख्नु भएको छ। दौडेर आइराख्नु भएको छ उहाँसँग यति बेला यो उहाँले झन्नै खुट्टामा ढोक्नु भएछ उहाँले उहाँको कामहरू हुन्छ नि त्यो अनि त्यही नै हो उहाँलाई चाहिँ जुन काममा उहाँ हिँड्नु भएको छ त्यो काममा जानुभन्दा केही समय चाहिँ उहाँलाई थप यसरी उहाँका समर्थकहरूसँग चाहिँ फोटो खिच्नको लागि टाइम पनि आवश्यकता पर्दछ किनभने अहिले हामी यहाँ देख्न सक्छौँ यही हेर्दा तपाईँहरूलाई पक्कै पनि थाहा भइसकेको छ। अब यो सिंहदरबारभित्र त यति धेरै उहाँका समर्थकहरू छन् उहाँको कामलाई मन पराउनेहरू छन् उहाँसँग तस्विर लिने समर्थकहरू छन् भनेदेखि सिंहदरबारभन्दा बाहिर निस्किसकेपछि त झन् साँच्चै मलाई लाग्छ उहाँले सास फेर्ने ठाउँ त्यो मौका त्यो चान्स पक्कै पनि पाउनुहुन्न जस्तो पनि मलाई लागिरहेको छ। पक्कै पनि मलाई लाग्छ हामी यहाँ सिंहदरबार अहिले
मन्त्री ज्यूसँग भेटघाट भयो कस्तो कुराकानी भयो राम्रै भयो के भयो ए हाम्रो कुराकानी पोजिटिभ छ पोजिटिभ छ हजुर हेलो हजुर दशमान बाबु मन्त्री ज्यूसँग भेट भएको छ उहाँको र फाइनली पोजिटिभ कुरा भएको छ भन्ने कुरा पनि जानकारी भएको छ उहाँले गराउनु भएको छ त्यो लाग्ने पहिले हामी उतै जान्छौँ उता पुगेर त्यो घरैतिर आउने कि कसो भने अब राजेश सर आउँछ हाम्रो के छ त दिदी कोअर्डिनेसन पो भएको छैन कि हैन राजेश चाहिँ आउनुहुन्छ यहाँ कल आयो आयो के कुन्दन दाइको कि हामी त्यसो भने हाम्रो अफिसमा गएर यसो के गफ गर्दै गर्ने होइन राजेश फेरि आयो भने फेरि ऊ गरिहाल्नु होइन कस्तो राम्रो कस्तो मेलोडी छ है डरलाग्दो बनाइदिनु भएछ फेरि त्यो कसले भयो म्युजिसियनहरूले गिटारिस्टले नै कस्तो मेलोडी पनि छ क्या त्यो ल यति बेला हामी यो होटल हार्दिकमा आइपुगेका छौँ यहाँसम्म ल्याउन सिंहदर दरबार पुर्याउन चाहिँ हामीलाई सहयोग यति बेला विश्व लिम्बू जो चाहिँ यति बेला निकै नै राम्रो व्यक्ति हुनुहुन्छ मिडिया क्षेत्रमा निकै राम्रो एउटा पकड जमाउन सफल एउटा सफल मिडियाकर्मी हुनुहुन्छ उहाँले हामीलाई यति बेला सहयोग गर्नुभएको छ हामी यति बेला हार्दिक तर्फले त्यसलाई छिर्दैछौँ ल अहिले पछिल्लो समय सरसेज निकै नै राम्रो बजारमा चलचित्र क्षेत्रमा चाहिँ एउटा राज गर्न सफल एक त्यस्तो हुनर व्यक्ति जो नायक हामी दयाङ राईलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ हर्का साम्पाङ आउने भनिसकेपछिलाई साथीहरू पत्ता लिँदै आइरहनु भएको छ किनभने लेट इन्फर्म गरियो साथीहरूलाई पहिलो कुरा चाहिँ किनभने अलिकति टाइम कस्तो कस्तो भएर अनि सबै सेड्युलहरू चाहिँ हाती राखेर आउनु आउँदै हुनुहुन्छ साथीहरू बाटोमा हुनुहुन्छ आधा साथीहरू यताभित्र बस्नु के हो मैले पनि भनेको छु मिलाउँदा छु मिलाउँ न त अनि त्यही भएर त्यस्तो सेड्युललाई अलिकति होल्ड गरेर हामी यहाँ जमाउँदै साथीहरू पनि आउँदै हुनुहुन्छ अलिक चियरहरू यता आयो चियर यता घुमाउँदै सङ्गीतकार विशेष गरेर भनेर म उहाँलाई रिचाउँछु शान्तिराम राई लगायतका टिम यति बेला हामीले यहाँ भेटिसकिहाल्छौँ सु। उहाँहरूले यति बेला मेयर साहबलाई नै पर्खिराख्नु भएको होटल हार्दिकमा यति बेला हामी फाइनली प्रवेश गरिसकेका छौँ दशमानमा र उहाँले यो मेसेज अभियानमा
لا finally the shaman of eti bela rise king rajesh pail dai la pani eti lagyo finally bhetisakeka chhau bhet bhaisakeko cha Thank you.